एउटा प्रश्न भाग्य लेख्ने भावीलाई बिन्ती जवाब दिनु है नबिराई। के मेरो भाग्य लेख्ने कलममा सुख लेख्ने मसिसकिएको थियो कि मेरै निधारमा त्यस्तो केही थियो जसले खुसी शब्दलाई दुःखमा अटो करेक्ट गरिदियो। किन सङ्घारमै पुगेको खुसी जङ्घार तरेर जान्छ, किन विश्वास गरेकै पात्रले घात गरेर जान्छ। न माया छ कसैको, न शिरमा छत्र छाया छ कसैको। हराभरा छ संसार तर जीवन मरुभूमि भएको छ। व्याकुल छ अधर, मुस्कानको थोपा पनि उडेर गएको छ। सायद उम्लेर गएको छ बाफ बनेर। पर्खाइ छ कतै फेरि आउँछ कि बर्सेर। कुर्दा कुर्दै आधा जुनी सकियो, लड्दा लड्दै यो जवानी सकियो। बुझ्दैन कोही किन कि मेरो मुहारमा भाषा अर्कै छ। नजानेको मैले हो कि बुझाउने ढाँचा अर्कै छ। कराउँछु निन्द्रैमा, बिउजिँदा ओठ मुख सुकेको हुन्छ। ज्यान गलेको हुन्छ, सास भारी हुन्छ अनि छाती फुलेको हुन्छ। उठ्न मन नलागी उठ्नुपर्छ। आजलाई होइन भोलिलाई जुट्नुपर्छ। ओठमा आउने देखावटी मुस्कान कसले चिन्छ। यो त खुसी छ, यो त खुसी छ भन्दैछन् दुःख थपेर दिन्छ। निर्भर छन् मैमा, निर्धक्क भइदिन्छन् मैमाथि। थाकेको छु कति, न बुझ्छ परिवार न साथी। एक क्षणको खुसी सापटी कसैले दिँदैन। म रोएको दिन मलाई कसैले चिन्दैन। वर्षाएसम्म माया र सम्पत्ति सब नजिकिन्छ। स्वार्थ सकिन्छ, मन अगाउँछ, छोडेर हिँडिदिन्छन्। निधाइदिउँ जस्तो लाग्छ सधैँलाई, बिर्सिदिउँ जस्तो लाग्छ सबैलाई। गुहारौँ जस्तो लाग्छ आगोलाई, निभाइदिउँ जस्तो लाग्छ आफैलाई। फेरि कायर बन्न यो स्वाभिमानले दिँदैन। लाचारता देखाउन यो अभिमानले दिँदैन। यो असमञ्जसमा काल पर्खन मन छैन। फेरि हुतिहारा भएर नर्क फर्कन मन छैन। एउटा प्रश्न मेरो भाग्य लेख्ने भावीलाई बिन्ती जवाब दिनु है नबिराई। के लेख्यो नि यति, किन जेल्यौ यति। न सुल्झाउन सकिन्छ, न टुप्पो भेटिन्छ, न पुच्छर पाउन सकिन्छ। पाप हो पूर्वजन्मको या श्राप हो कसैको कि मेरो भाग्य लेख्ने कलममा सुखको मसी हाल्न बिर्सियो कि अधिक भएको दुःखको मसी निकाल्न बिर्सियो। एउटा प्रश्न भाग्य लेख्ने भावीलाई कि मेरो भाग्य लेख्ने कलममा सुख लेख्ने मसी सकिएको थियो कि मेरै निधारमा त्यस्तो केही थियो जसले खुसी शब्दलाई दुःखमा अटो करेक्ट गरिदियो।